सात गते बसेको मन्त्री परिषदले गरेका प्रमुख निर्णयहरू निम्नानुसार रहेका छन्। पहिलो, सार्वजनिक खरिद नवौँ संशोधन नियमावली 2076 स्वीकृत गरिएको छ। यसमा खास गरिकन ठेक्काहरू लाग्दा जसले बोलपत्र खरिद गर्छन् उनीहरूको आर्थिक क्षमताको विषयमा, प्राविधिक क्षमताको विषयमा, कामका अनुभवहरूका विषयमा जे जे त्यसका प्रोभिजन हुन्छन् ती प्रोभिजनहरूको चाहिँ व्यवसायीहरूले वा कम्पनी फर्महरूले स्वयं घोषणा गरी कागजात तथा विवरण पेस गर्दा चाहिँ दुईवटा व्यवस्था, एउटा पूर्व स्वयं घोषणा गर्नुपर्ने व्यवस्था गरिएको छ र तर अन्तिम ठेक्का सम्झौता गर्दा चाहिँ लाइन अफ क्रेडिटको सुविधा भएको बैङ्कको पत्र पेस गर्ने व्यवस्था मिलाइएको छ। यसले व्यवसायीहरूलाई आफ्नो सम्पूर्ण क्षमताको बारेमा आफैलाई थाहा हुने हुन्छ र बढी पारदर्शी पनि हुन जान्छ, सरल पनि हुन्छ। यो खास गरिकन 2 करोड रुपियाँभन्दा बढीको निर्माण कार्यसँग सम्बन्धित खरिद सम्झौता गर्दा छनौट भएका बोलपत्रदाताले सार्वजनिक खरिद अनुगमन कार्यालयले निर्धारण गरेको ढाँचामा क्रेडिट लाइनको सुविधा प्राप्त भएको विवरण पेस गर्नुपर्ने व्यवस्था मिलाइएको कुरा हो। त्यसै गरी अर्को महत्त्वपूर्ण कुरा पनि यसमा छ, त्यो के भने योजनाहरू चाहिँ निर्माण प्रक्रियामा गइसकेपछि कतिपयले समयमै काम नसक्ने, म्याद थप गर्ने व्यवस्था पहिला थिएन। म्याद थप्न आउने अन्तिम बेलामा अथवा असार भइसकेपछि आउने, सकिन्छ सकिन्छ केही भन्न नपर्ने थियो। अब चाहिँ त्यसलाई आफ्नो कामको हिसाबले कुनै कम्पनी वा फर्मले आफूले जिम्मा लिएको काम गर्न म्याद थप्नुपर्ने हो वा नपर्ने हो भन्ने कुराको निम्ति उसले 15 दिनभित्र म्याद सकिनु 15 दिन अघि चाहिँ उसले अनिवार्य रूपमा निवेदन दिनुपर्नेछ र त्यो निवेदन उपर चाहिँ 60 दिनभित्र चाहिँ सम्बन्धित निकायहरूले निर्णय गरिसक्नुपर्नेछ म्याद थप गर्ने वा नगर्ने, कारण समेत त्यसको खुलाउनुपर्छ। नगरेको हकमा गर्दा त परेन, त्यसो हुँदाखेरि यदि त्यसरी म्याद थप भएन कारण बिना भने कर्मचारीहरू पनि, म्याद थप नगर्ने कर्मचारीहरू पनि कारवाहीको दायरामा आउने व्यवस्था मिलाइएको छ। अर्को पनि व्यवस्था के छ भने म्याद थप गर्दा 10%सम्म क्षतिपूर्ति लिने प्रचलन थियो, तर यसमा अब चाहिँ म्याद थप गर्दा क्षतिपूर्ति लिने व्यवस्था हटाइएको छ। तर पछिल्लो म्याद थपिएपछि सो म्यादभित्र पनि कसैले काम गर्न सकेन भने चाहिँ पहिलादेखिकै क्षतिपूर्ति भराइनेछ, यो व्यवस्था गरिएको छ। र अर्को चाहिँ म्याद थपको अवधिको हकमा गत साल जेठ 23 गतेबाट 1 वर्ष थप्ने भन्ने थियो, त्यसलाई अब चाहिँ म्याद थपिएको मितिले 1 वर्षभित्र भनेर यो कार्यान्वयनमा जानेछ। यी व्यवस्थाहरू गरिएका छन् जसले हाम्रो निर्माण क्षेत्रको काममा सहजता पैदा गर्ने र कामहरू तुलनात्मक रूपले छिटो छरितो र हिसाबले अगाडि बढ्ने प्रबन्ध गरिएको हो। अर्को, सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धमा वित्तीय संस्था तथा गैर वित्तीय व्यवसाय तथा पेसाकर्मीको क्षेत्रमा नियमनकारी निकाय तोकिएको नेपाल सरकार मन्त्री परिषदको मिति 2075/7/25 निर्णय सम्बन्धी सूचना सोही मितिमा नेपाल राजपत्रको अतिरिक्तांक प्रकाशन गर्ने निर्णय गरिएको छ। कतिपय छुटेका चिजहरूलाई पनि त्यसमा कहीँ बार काउन्सिलले पनि त्यस्तो गर्न सक्ने गरी चिजहरू भएका छन्। अर्को, साना विकास आयोजना कार्यान्वयनका लागि नेपाल तथा भारत सरकारबीच भएको सम्झौता कार्यान्वयनका लागि कार्यान्वयन गर्ने निकाय र ढाँचा तोक्ने निर्णय गरिएको छ।
अर्थात् अब साना योजनाहरू सञ्चालन गर्दा सोझै कुनै निकायसित हुँदैन, त्यो नेपाल सरकार र अर्को सरकारको बिचमा बसेर योजनाहरू छनौट हुन्छन्। तर त्यसको कार्यान्वयन गर्ने जिम्मा चाहिँ स्थान जुन जुन साना आयोजनाहरू हुन् ती जुन स्थानीय तहहरूमा कार्यान्वयनमा जान्छन् त्यही ठाउँमा जाने गरी नै त्यहाँबाट नै काम हुने गरी तिनै स्थानीय तहहरूले कार्य सम्पादन गर्ने व्यवस्था गरिएको छ र यो चाहिँ बजेटरी प्रणालीभित्र समावेश भएर जानेछ। अर्को बिल्डिङ रेसिलेन्ट चुरिया रिजन अफ नेपाल परियोजनाका लागि ग्रिन क्लाइमेट फन्डबाट प्राप्त हुने 39.3 मिलियन अमेरिकी डलर 4,46 करोड बराबर अनुदान सहायता प्राप्तिका लागि एक्रिडेटेड इन्टिटी या FAOसँग वार्ता गर्न अर्थ मन्त्रालयको अन्तर्राष्ट्रिय आर्थिक सहायता समन्वय महाशाखा सहसचिवको संयोजकत्वमा 5 सदस्यीय वार्ता टोली गठन गरिएको छ। यो चाहिँ नेपालमा पहिलोपल्ट हामी यस्तो फन्ड सहायता लिँदैछौँ यो क्लाइमेट सँग ग्रिन क्लाइमेट फन्डको यो पहिलो हामी लिँदैछौँ। अर्को खयरबाट उत्पादन हुने वस्तुको सम्बन्धमा मिति 76/3/2 नेपाल राजपत्रमा प्रकाशित निकासी पैठारी सम्बन्धी सूचित आदेशमा संशोधन गरी नेपाल राजपत्रमा सूचना प्रकाशन गर्ने निर्णय गरिएको छ। त्यो चाहिँ खास गरिकन बिस्कुट जस्तो बनाएर बिस्कुट भन्नु रहेछ त्यसलाई, त्यो मात्रै गर्न पाउने व्यवस्था थियो। अब चाहिँ झोल र बिस्कुट कच अर्को चाहिँ त्यो पनि भन्ने रहेछ, त्यो चाहिँ खास गरिकन छोक्रा त्यो समेत निकासी गर्न पाउने व्यवस्था मिलाइएको कुरा हो। अर्को उखुको न्यूनतम लागत ढुवानी मुनाफा र अनुदान समेत गरी चालु आर्थिक वर्ष 2076/77 खरिद मूल्य प्रति क्विन्टल 536.56 रुपियाँ निर्धारण गर्न स्वीकृति प्रदान गरिएको छ। यसले अवश्य नै यो उखु उत्पादक किसानहरू र चिनी मिल उत्पादकहरूलाई पनि अन्यलको अवस्थालाई चाहिँ छिटै समाधान गर्ने विश्वास गरिएको छ। अर्को हात हतियार खरखजाना सम्बन्धी प्रचलित कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक तर्जुमा गर्न सैद्धान्तिक स्वीकृति दिइएको छ। अर्को साइप्रसको निकोसियामा कार्यरत अवैतनिक नेपाली महावाणिज्य दूत श्री रामजीवन पन्जियारको कार्यकाल निर्णय भएको मितिले 4 वर्ष थप गरिएको छ। हेटौँडा उपमहानगरपालिका मकवानपुरको स्वामित्वमा रहेको साबिक पदम पोखरी 2 हाल हेटौँडा उपमहानगरपालिका वडा नम्बर 13 किता नम्बर 102 क्षेत्रफल 9.1 कट्ठा जग्गा प्रहरी चौकी पदम पोखरीको नाममा स्वामित्व हस्तान्तरण गर्न स्वीकृति दिइएको छ। अर्को सुरक्षण मुद्रण सम्बन्धी उपकरण प्रेस सम्बन्धी मेसिन औजार प्रविधि प्रणाली तथा अन्य आवश्यक सामग्री र भौतिक निर्माण लगायत सरकार G2G माध्यमबाट खरिद गर्ने सम्बन्धमा फ्रान्स सरकार र जर्मन सरकारका तर्फबाट प्राप्त प्रस्तावमध्ये सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले उपयुक्त प्रस्ताव स्वीकृत गरी सार्वजनिक खरिद नियमावली 2064 नियम 85 उपनियम 5 ख बमोजिम सरकार विधिबाट खरिद गर्ने निर्णय गरिएको छ र यसको बजेट सम्बन्धी सम्पूर्ण व्यवस्था अर्थ मन्त्रालयले गर्ने निर्णय भएको छ। अर्को शहीद गङ्गालाल राष्ट्रिय हृदय केन्द्रको कार्यकारी निर्देशक पदमा झापा निवासी श्री डाक्टर चन्द्रमणि अधिकारीलाई 4 वर्षका लागि नियुक्त गर्ने निर्णय गरिएको छ। नेपाल मेडिकल काउन्सिलका रिक्त सदस्य पदमा किशोर विक्रम मल्ल चापाकोट 6 स्याङ्जा डाक्टर हरिहर बस्ती का मोनपात 31 काठमाडौँ डाक्टर सन्ध्या चापागाई मध्यपुर ठिमी भक्तपुर डाक्टर सुप्रभात श्रेष्ठ मोरङ डाक्टर प्रणीत पोखरेल काठमाडौँ र रजिस्ट्रार पदमा डाक्टर कृष्णप्रसाद अधिकारी धुम्बराई काठमाडौँलाई मनोनयन गर्ने निर्णय गरिएको छ। राष्ट्रिय किताबखानामा अद्यावधि व्यक्तिगत विवरण पिआइएस अनुसार कायम भएको पदनाम अनुसार समायोजन पत्र दिन स्वीकृति दिएको छ। खास गरिकन यसबाट 10,000 कर्मचारीहरू जसले अलिकति त्यो उहाँहरूले नै धेरै बुझ्नुहुन्छ, म त्यति बुझ्दिनँ, पदनाम अनुसारको समायोजन गर्ने
प्रयोजनको लागि यो व्यवस्था मिलाइएको हो, त्यो चाहिँ उहाँहरूले गर्न सक्ने कुरा भयो र त्यति जति कर्मचारीहरू समस्यामा हुनुहुन्थ्यो त्यो समस्या समाधान भएको छ। मूल निर्णयहरू यिनै हुन्। सबैको सबैभन्दा राम्रो रातोपाटी.com